नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान र संसदको रक्षाका लागि जस्तोसुकै जोखिम उठाउन तयार रहेको सभामुख सापकोटाको भनाई। अधिवेशन आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गर्न विज्ञको सुझाव। संसद विघटन सम्बन्धी रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। सबै रिटको सुनवाई संवैधानिक इजलासमा हुने। अदालतले न्याय दिनेमा कांग्रेस विश्वस्त। निषेधाज्ञा जारी भएको महिना दिन पुग्दै गर्दा संक्रमण र मृत्युदरमा कमी। आज थप 106 जनाको मृत्यु। 6,939 जनामा संक्रमण हुँदा 7,226 जना संक्रमण मुक्त। विवादास्पद नागरिकता सम्बन्धी अध्यादेशलाई तराईमा गरियो स्वागत। नागरिकताबाट वञ्चित मधेसी जनताको माग पूरा भएको भन्दै ठाउँ ठाउँमा दीपावली। र संसद विघटन गरेको सरकारले अध्यादेश मार्फत बजेट सार्वजनिक गर्दै चुनावलाई प्रभावित पार्ने खालको बजेट आउने विपक्षीको आशंका। पूर्ण बजेट ल्याउन नमिल्ने विज्ञको तर्क। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले आफू संवैधानिक रूपमा जस्तोसुकै कदम चाल्न तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनपछि सभामुखको भूमिकाका विषयमा कानुनविदहरूसँग गरेको अन्तर्क्रियापछि सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। कानुनविदहरूसँगको परामर्शपछि आफू उत्साहित भएको भन्दै उहाँले छिट्टै एउटा निष्कर्षमा पुग्ने बताउनु भयो। लोकतन्त्रमा दलको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने भन्दै उहाँले सभामुखको भूमिकामा उठाउन मिल्ने र उठाउन सकिने कदम चाल्ने बताउनु भयो। कानुनविदहरू संसद विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको निर्णय गैर कानुनी रहेको भन्दै संसद अधिवेशनका लागि राष्ट्रपतिलाई सिफारिस गर्न सुझाव दिएका थिए। दोस्रो पटक संसद विघटन गरेर प्रधानमन्त्री र राष्ट्रपतिले राजनीतिक अपराध गरेको संविधानविदहरूले बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले चलाएको छलफलमा उनीहरूले तत्काल संसद बैठक आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गर्न सुझाएका छन्। एक रिपोर्ट। जेठ 7 को मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको मिलेमतोमा संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरिएपछि सर्वोच्चमा परेका 19 रिट संवैधानिक इजलासमा चढेका छन्। यी रिट उप प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नै एकल इजलास मार्फत सुनवाई गरेका छन्। तर यही बेला सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई उल्ट्याउन आफ्नो तर्फबाट पहल थालिरहेका छन्। बिहिबार संवैधानिक मामिलाका जानकारहरूसँग परामर्श गर्दै सभामुख सापकोटाले आगामी कदमको उपाय खोजी गरेका थिए, जसमा संविधानविदहरूले राष्ट्रपति र प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नरहेको तर बारम्बार संविधानको उल्लङ्घन गरेर त्यस्तो कार्य भइरहेको अवगत गराए। आवश्यक परे कानुनी वा संवैधानिक कदम चाल्न सभामुख तयार हुनुपर्ने उनीहरूको सुझाव छ। यो प्रतिगमन 2 जो सुरु भएको छ, वास्तवमा अहिले अब फिजीकरण मुलुक हुँदैछ। त्यहाँ संविधानका अक्षरहरू मात्रै त्यो अहिले अध्यादेशमा छैन, धेरै कुराहरू लुकिया छ। र दिनौँ जस्तो के छ भन्दाखेरि अमुक राजदूतमा गएर राजदूतावासमा गएर छलफल गर्ने कामहरू भएको छ। त्यसैले मुलुकको राष्ट्रियतामाथि नै सङ्कट आएको छ। सभामुखको सक्रियता अझ पुगेन भन्ने मलाई लाग्छ। संविधानमा ठाउँ भएसम्म सबै चिजलाई चाहिँ प्रयोग गर्न पर्ने जरुरी छ। यसअघि पूर्व सभामुखहरूसँग परामर्श गरेका सापकोटाले बिहिबार संविधानविदहरूसँग छलफल गर्दा अधिकांशको एउटै स्वर थियो, प्रधानमन्त्री र राष्ट्रपति संविधान अनुसार चलेनन्। संविधानविद भीमार्जुन आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीले मान्छे मारे भन्दा ठूलो अपराध गरेको बताए। उनले संसद विघटनपछि राष्ट्रपतिलाई महाअभियोग लगाउन किन ढिला गरेको भन्दै प्रश्न समेत उठाए। प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधानमाथि जुन खालको घात गर्नुभयो त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भनेर भन्छ। त्यो सबभर्सन भनेको अघि ओमजीले भने जस्तो त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो चाहिँ अपराध हो। त्यो मान्छे मारेको अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबभर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। यति ठुलो जघन्य कसुर त्यो दुईटा निकायबाट हुँदाखेरि पनि यो संसद चाहिँ जुन मुखदर्शक भयो, प्रतिपक्ष मुखदर्शक भयो, त्यसप्रति चाहिँ मेरो त्यतिकै बढी ठुलो आपत्ति र
चिन्ता छ, म त्यसो नोटिसको रूपमा चाहिँ राख्न चाहन्छु। अर्का संविधानविद टीकाराम भट्टराईले सभामुखलाई तत्काल संसद बैठक आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गर्न सुझाए। संविधानको धारा 119 को 3 र सर्वोच्चको फैसला बमोजिम संसद कहिले मर्दैन भन्ने आधारमा संसद बोलाउन सिफारिस गर्नुपर्ने उनको भनाइ छ। संविधानको धारा 119(3) ले यो जेठ 15 गते प्रतिनिधि सभा जीवितै हुन्छ भन्ने कुरालाई उद्धृत गर्दै सम्माननीय सभामुखज्यूले राष्ट्रपतिलाई अविलम्ब यी सबै धाराहरू उल्लेख गर्दै प्रतिनिधि सभाको बैठक आह्वान गर्नका लागि सिफारिस गर्नुपर्छ। मन्त्री परिषदले मात्रै सिफारिस गर्छ बैठक बोलाउन भन्ने छैन है। यस संविधान बमोजिम भन्छ 93 मा। यो संविधानको 103 को 2 ले संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार हुनेछ। त्यो अधिकारको प्रयोग सभामुख हुनुका नाताले सम्माननीय सभामुखले गर्न सक्नुहुन्छ। संसद विघटन गर्दा आफूसँग परामर्श नगरिएको भन्दै सभामुखले प्रश्न उठाउन सक्नुपर्ने संविधानविद चन्द्रकान्त गेवालीको भनाइ छ। उनले आवश्यक परे संसदले प्रधानमन्त्रीलाई हस्तक्षेप गर्न सक्नुपर्ने बताए। कतिपय कुरा न्युट्रालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। यो संविधानभन्दा बाहिर गयो भने फेरि एक्स्ट्रा कन्स्टिट्युसनल जुरिडिक्सन प्रयोग गरे मानिन्छ। त्यसैले त्यतापट्टि जानुहोस् भन्ने होइन, तर जहाँ चाहिँ सभामुखको रोल प्रधानमन्त्रीसँग छ त्यहाँ चाहिँ हस्तक्षेप गर्नुपर्ने स्थिति हुन्छ। यदि गरिएन भने संसद मार्फत हस्तक्षेप गर्नुपर्ने स्थिति छ। लेख्न पर्ने पनि हुन्छ। सूचित तपाईँले परामर्श लिनु किन लिनु होइन भन्ने पनि त्यो चाहिँ सभामुखले पत्राचार पनि गर्न सक्नु पर्यो। संसदमा सरकार बन्ने सम्भावना हुँदाहुँदै मध्यावधितिर मुलुकलाई धकेल्नु राजनैतिक अपराध भएको उनीहरूको भनाइ थियो। संसदबाट पहिले नै अस्वीकृत र दोस्रो पटक विश्वासको मत प्राप्त गर्ने आधार नभएर अल्पमतमा परेका प्रधानमन्त्रीको संसद विघटन पहिलो नजरमै बदरभागी रहेको उनीहरूले स्पष्ट पारे। तर अब यो मुद्दा अदालतको संवैधानिक इजलासमा प्रवेश गरेकाले त्यहीबाट यसको छिनोफानो हुनेछ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी सबै रिटमाथिको सुनवाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पूर्ण इजलासले आज 19वटा रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सबै रिट संवैधानिक इजलासमा पठाउने आदेश गरेको हो। त्यस्तै इजलासले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। रिट निवेदकले अन्तरिम आदेश मार्फत प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा बदर गर्न माग गरेका थिए। त्यस्तै रिटमा देउवालाई प्रधानमन्त्री नियुक्तिको परामर्श समेत माग गरिएको थियो। संवैधानिक इजलास भोलि बस्नेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट संविधानको ठाडो उल्लङ्घन भएको बताउनु भएको छ। प्रेस युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई आज सम्बोधन गर्दै देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँगै राष्ट्रपति भण्डारीले पनि संविधानको उल्लङ्घन गरेको बताउनु भएको हो। सरकार गठनका लागि आह्वान भएपछि बहुमत भन्दा बढी सांसदहरूको हस्ताक्षर लिएर राष्ट्रपति कार्यालय गएको, तर राष्ट्रपति भण्डारीबाट संविधान अनुसार काम नभएको देउवाको भनाइ थियो। मुलुकमा मनपरितन्त्र चलेपछि कांग्रेस अदालत गएको भन्दै देउवाले स्वतन्त्र न्यायपालिकाले संविधानमाथिको हस्तक्षेपलाई परास्त गर्ने विश्वास आफूले लिएको बताउनुभयो। नेपालको संविधानले सामान्यतया संवैधानिक राष्ट्रपतिको नाताले हुने सबै काम कारबाही प्रधानमन्त्री वा मन्त्री परिषदकै सल्लाह अनुसार गर्नुपर्ने परम्परा बसालिदिएको छ। तर राष्ट्रपतीय संस्थालाई प्रधानमन्त्रीले आफू अनुकूल चलाउन खोज्दा यो संस्थाको तेजोबध भइरहेको भन्दै चर्को आलोचना हुने गरेको छ। राष्ट्रपति निकटस्थ व्यक्तिहरू भने आलङ्कारिक व्यक्तिको उचित्व काट्नु शोभनीय नभएको तर्क गर्छन्। एक रिपोर्ट। 2063 को दोस्रो जनआन्दोलनमा बैलगाडा चढेर अमेरिका पुगिन्न भनेर गणतन्त्र पक्षधरलाई कटाक्ष गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली परिवर्तन विरोधी कित्तामा पुगेका थिए। विपक्षीले अहिले पनि बारम्बार यही मुद्दालाई उठाएर ओलीलाई गणतन्त्र विरोधी र व्यवस्था ढाल्ने नायकका रूपमा अर्थ्याउँदै आएका छन्। झन् प्रधानमन्त्री ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेपछि विपक्षीलाई झनै बल पुगेको छ। यसले प्रधानमन्त्री ओली मात्रै विवादमा तानिएका छैनन्। राष्ट्र प्रमुख जस्तो संवैधानिक राष्ट्रपति संस्था समेत चौतर्फी आलोचना र विवादग्रस्त बनेको छ। प्रधानमन्त्री ओलीको राजनैतिक अभिष्ट पूरा गर्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले सहयोग र समर्थन गरेपछि संविधान दोस्रो पटक सर्वोच्च अदालतको शरणमा पुगेको छ।
आक्रोशित विपक्षी दलहरू राष्ट्रपतिलाई महाअभियोगदेखि देशद्रोहीको मुद्दा चलाउनु पर्ने आवाज उठाइरहेका छन्। राष्ट्रपतिले प्रधानमन्त्रीको प्रत्याशीलाई समर्थन गर्न पाउने सांसदहरूको स्वतन्त्रतालाई पार्टीको निर्णयले बाध्ने गरी निर्णय गरेका कारण समस्या आएको कतिपयको बुझाइ छ। ठाडै बदर गर्ने त होइन, तर के गर्नु पर्थ्यो भने राष्ट्रपतिले शनाखत गर्नु पर्थ्यो। एक व्यक्तिको मेरो हस्ताक्षर हो भनेर उहाँहरूले शनाखत गरिदिएपछि त्यसलाई अगाडि बढाउनु पर्ने ठाउँमा प्रोसेस चाहिँ उहाँले चाहिँ अगाडि नबढाएर प्रोसेस ड्यू प्रोसेसमा नलगेर उहाँ एकैचोटि चाहिँ निर्णयमा पुग्नुभयो राष्ट्रपति। यसले संविधान र विधि मिच्ने कार्यकारी प्रमुखमाथि चेक एन्ड ब्यालेन्स गर्नुभन्दा प्रधानमन्त्रीको मतियार बनेर उभिएको मात्रै झल्काएको छैन, राष्ट्रपतीय संस्थाको तेजोबोध समेत भएको छ। तर अन्तरिम संविधानले राष्ट्रपतिको भूमिकालाई खुम्च्याएकाले सरकार प्रमुखले गरेका सिफारिसलाई सदर गर्नु राष्ट्रपतिको कर्तव्य हुने उनी निकटस्थहरू बताउँछन्। राजनैतिक दलको आन्तरिक कलह र आक्रोशसँग राष्ट्रपतिलाई जोडेर हमला गर्नु शोभनीय नहुने उनीहरूको तर्क छ। राजनीति ध्रुवीकरण भएको छ अनि हामीले राज्यका सबै अङ्गहरूलाई अवयवहरूलाई इन्क्लुडिङ न्यायपालिकालाई पनि छोडिएको छैन होइन, व्यवस्थापिकालाई छोडिएको छैन होइन। कार्यपालिका त स्वाभाविक रूपमा राजनीतिमा मुछिने नै संस्था भएको हुनाले कार्यपालिकामाथि प्रश्न उठ्ला, तर आलोचनाहरू पनि राजनीतिक छैनन्। राजनीतिक विषयहरूमा आलोचना गरिने विषय त राजनीतिक हुनु पर्यो। आज यो संविधानले के भन्छ भने कार्यकारीलाई बलियो बनाउने कुरामा राष्ट्रपतिले सरकारको के अरे मन्त्री परिषदको निर्णय नागेर बाहिर जान मिल्दैन, जुन प्रधानमन्त्रीको सिफारिस मार्फत आउँछ भन्ने कुरालाई पनि यो संविधानले उल्लेख गर्यो भनेपछि यसलाई कार्यकारीलाई सहयोग गरेको अथवा प्रधानमन्त्रीलाई सहयोग गरेको भन्ने अर्थमा बुझ्नु भएन। त्यो हाम्रो बुझाइको कमजोरी रह्यो एउटा। सामान्यतः संविधानले संवैधानिक राष्ट्रपतिको नाताले हुने सबै काम कारबाही प्रधानमन्त्री वा मन्त्री परिषदकै सल्लाह तथा सम्मतिमा गर्नुपर्ने परम्परा बसालेको छ। तर प्रधानमन्त्रीले संसद पुनः स्थापना पनि नहुने र निर्वाचन पनि नहुने अवस्थामा राष्ट्रपतिलाई आफू अनुकूल बनाउने र राजनैतिक कलहबाट बच्न कार्यकारी भन्दा बलियो बनाउन थालेको आरोप समेत लाग्दै आएको छ, जसलाई पुष्टि गर्न बिहिबार भारत र चीनका राष्ट्रपतिसँग खोप माग्न राष्ट्रपतिले देखाएको अग्रसरताले पनि काम गर्छ। किनकि कार्यकारी भूमिकामा नरहेकी संवैधानिक राष्ट्र प्रमुखले थालेको खोप कूटनीतिलाई राजनैतिक वृत्तमा चासोपूर्वक हेरिएको छ। सङ्कटका बेला खोप कूटनीति थाल्नुलाई सकारात्मक रूपमा लिए पनि यो उनको कार्यक्षेत्रको विषय हो कि होइन भन्ने विषयमा चर्चा मात्रै होइन, प्रश्न समेत उठिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। सुदूरपश्चिम प्रदेशका 3 मन्त्रीलाई नेकपा एमाले 24 घण्टे स्पष्टीकरण सोधेको छ। सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष र सचिवले सरकारबाट फिर्ता हुन नमानेका 3 मन्त्रीलाई स्पष्टीकरण सोधेका हुन्। प्रदेश सरकारमा रहेका एमाले नेताहरू प्रकाश बहादुर शाह, कृष्णराज सुवेदी र माया भट्टराईलाई सरकारबाट फिर्ता हुने पार्टी निर्देशन अवज्ञा गरेकोमा 24 घण्टे स्पष्टीकरण सोधिएको हो। एमाले स्थायी कमिटीको बैठकले सुदूरपश्चिममा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै मन्त्रीबाट फिर्ता आउन नेताहरूलाई निर्देशन दिएको थियो। तर सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले स्थायी कमिटीलाई चुनौती दिँदै तत्काल सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 6,939 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 20,414 PCR परीक्षणमा 6,731 जनामा कोरोना पुष्टि भएको हो। नेपालमा हालसम्म कोरोना संक्रमितको सङ्ख्या 5,42,256 पुगेको छ। मन्त्रालयका अनुसार 7,226 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। त्यस्तै सक्रिय संक्रमितको सङ्ख्या 1,16,476 पुगेको छ। थप 106 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। साथै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 6,951 पुगेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दैनिक उपभोग्य वस्तुमा सहज आपूर्तिको व्यवस्था मिलाइएकाले घरमै बसेर निषेधाज्ञाको पूर्ण पालना गर्न सबैमा अपिल गरेको छ। जिल्ला प्रशासन कार्यालयले भोलिदेखि काठमाडौँ उपत्यकाका 3 जिल्लामा खाद्यान्न पसल र डिपार्टमेन्ट स्टोर पनि बन्द गर्ने गरी निषेधाज्ञाको मोडालिटी परिवर्तन गरेपछि दैनिक उपभोग्य सामान खरिदमा समस्या हुने भन्दै निर्णयको विरोध भइरहेका बेला प्रशासनले यस्ता वस्तुको आपूर्ति सहज पारिने जनाएको हो। प्रशासनले अत्यावश्यक दैनिक उपभोग्य सामान खरिदमा समस्या नहुने गरी व्यवस्था मिलाउने जिम्मेवारी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड
र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई दिएको छ। निषेधाज्ञाको समयमा दैनिक उपभोग्य सामग्रीको सहज आपूर्तिको व्यवस्था मिलाउनका लागि मोडालिटी पनि तयार भएको भन्दै प्रशासनले निषेधाज्ञालाई पालना गर्न अपिल गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, उपभोक्ता संरक्षण मञ्च र खाद्य किराना थोक व्यापार सङ्घका प्रतिनिधिहरूसहित हामी अहिले यहाँ बैठक गऱ्यौँ र यो बैठकबाट अब विभिन्न निर्णय भएको छ। अब हामीले यो कोरोनाको सङ्क्रमण दर घटाउनकै निम्ति हामीले यो निर्णय गरेको हो। अब यस्तो अवस्थामा पनि आपद विपदमा परेको मानिसहरूलाई चाहिँ, नागरिकहरूलाई चाहिँ अत्यावश्यक पर्ने दाल, चामल, तेल, नुन लगायतका अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिको लागि नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको संयुक्त मोबाइल टिम चाहिँ परिचालन गरी स्थलगत रूपमै यो चाहिँ आपूर्ति व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ। भोलिदेखि 20 गतेसम्म काठमाडौँ जिल्लामा निषेधाज्ञालाई कडाई गरिएको छ। अत्यावश्यक सेवा बाहेक किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्ट स्टोरहरू पनि 20 गतेसम्म खोल्न पाइने छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि मधेसका जिल्लामा यसको स्वागत गरिएको छ। कतिपयले यसको स्वागत गरेका छन् भने कतिपयले यसलाई प्रधानमन्त्रीको सत्ता जोगाउन मधेसवादी दलसँग गरेको सत्ताको खेल भएको आरोप लगाएका छन्। एक रिपोर्ट। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेपछि मधेसका जिल्लाहरूमा यसको स्वागत गरिएको छ। जन्मसिद्धका सन्तानले पनि आमाका नामबाट वंशजको नागरिकता सहज रूपमा पाउन सक्ने भएपछि राष्ट्रपतिले जारी गरेको उक्त अध्यादेशको मधेसी जनताहरूले स्वागत गरेका हुन्। धारा 114 को उपधारा 1 बमोजिम नागरिकता विधेयक सम्बन्धी जुन अध्यादेश पारित गर्नुभयो, जसकारण यस मधेस समुदायमा जनताहरू अति खुसी भएका छन्। साथै यो खुसी सदाको लागि पनि हाउसबाट पनि पारित गरेर मधेस समुदायका जनताहरूलाई सहज तुल्याउन आग्रह गर्न चाहन्छु। सरकारले नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेपछि बालिग भएका जन्मसिद्धका सन्तानले सहज रूपमा वंशजको नागरिकता पाउने भएका हुन्। कोरोना भाइरसको संक्रमण तथा लकडाउनका बावजुद मधेसवादी दलका नेता तथा कार्यकर्ताद्वारा लामो समयदेखि नागरिकताबाट वञ्चित मधेसी नागरिकको माग पूरा भएको खुसियालीमा केही स्थानमा दीपावली समेत गरिएको छ। बाबु आमा जन्मसिद्ध नेपाली नागरिक भए पनि छोराछोरी नागरिकताबाट वञ्चित हुँदा हजारौं युवाहरू पढाइ, जागिर र विदेश जानबाट वञ्चित भएका थिए। उक्त अध्यादेशले आफ्नै देशभित्र अनागरिक भएकालाई न्याय मिलेको उनीहरूले बताएका छन्। यो देशको नागरिक जसलाई जन्मसिद्धको आधारमा नागरिकता सरकारले दिएको छ, त्यही कसरी शरणार्थी बन्न पाउँछ उसको छोराछोरीले? त्यसको त नागरिकताको व्यवस्था हुनु पर्यो। त्यही कारणले यो जुन यो विधेयक आएको छ नागरिकता सम्बन्धी, यो पुरै मधेसी जनसमुदायहरूले, मधेसी जनताले यसलाई स्वागत गरेको छ। देशको संविधान नै जन्मसिद्धका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने व्यवस्था गरे बमोजिम संविधानले प्रत्याभूत गरेका अधिकारबाट नागरिकलाई वञ्चित गर्नु हुँदैन भनेर अध्यादेश ल्याउनु उपयुक्त भएको उनीहरूले बताएका छन्। नेपालको संविधान जारी हुँदा पनि संविधान जारी भएको मितिसम्म जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान बालिग भएपछि वंशजको नागरिकता दिने व्यवस्था थियो। तर ऐन बन्न नसक्दा यो कार्यान्वयन हुन सकेको थिएन। संविधानको व्यवस्था अनुसार ऐन नआउँदा मधेसका हजारौं जनताहरू नागरिकता पाउनबाट वञ्चित रहेका थिए। महामारीको सङ्कटबाट गुज्रिरहेको अवस्थामा सत्ता जोगाउन हतारमा नागरिक अध्यादेश ल्याइएको आरोप लगाउने पनि कम छैनन्। अध्यादेश ल्याउनु गलत नभएको तर कोरोनाको महामारीको बेला पनि राजनीति चलखेल गरेर मधेसी दलसँग सत्ताको सौदाबाजी गर्नु गलत रहेको उनीहरूको आरोप छ। यो प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिज्यूले यो आफ्नो सत्ता जोगाउनको लागि यो मधेसी दलसँग यो सत्ताको सौदाबाजी गरेर यो मधेसी दलहरूसँग यो नागरिकताको जुन विधेयक ल्याएको छ, विधेयक ल्याउनु राम्रो पक्ष हो। तर यो अहिलेको यो कोरोनाको महामारीमा यो सांसद विघटन गरेर यो यो निर्वाचनमा गएर यो कोभिडको बेलामा यो विधेयक ल्याएर यो मधेसी दलहरू र यो मधेसी जनताहरूलाई यो नागरिकताको जुन
खेल जुन गरेको छ यो नागरिकता कुनै यो चकलेट होइन। नागरिक समाजका अगुवाहरू पनि नागरिकता विधेयक आउनु राम्रो भएको स्वीकार गर्छन्। जारी गरिएको विधेयकले वर्षौंदेखि नागरिकता सम्बन्धी समस्याको समाधान भएको उनीहरूको भनाइ छ। आफ्नै देशको नागरिकलाई नागरिकता दिनु, अधिकार दिनु, जागिर दिनु, उसको जीवनको सुरक्षा गर्नु यो सब देशकै कर्तव्य हो। अब यसलाई मैले जमानादेखि देखिराखेको छु। आज एउटा समस्या आएको छ, तर यो धेरै दिन पहिलेदेखि नै नागरिकतालाई एउटा राजनीतिक इस्यु बनाएर बराबर एउटा न एउटा झमेला खडा गरिरहेको हुन्छ। एउटा जरुर यो के छ भने अहिले महामारीको समय हो, कोरोना काल हो, यसलाई चाहिँ हतारमा ल्याइएको जस्तो लाग्दछ। तर धेरै पीडाहरू यसको भित्र छ। लेट आए पनि या दुरुस्त आए पनि यसलाई अलि व्यवस्थित गरेर जानुपर्ने हो। सरकारका बाध्यता जे जस्ता भए पनि जारी गरेको अध्यादेश र त्यसमा भएको व्यवस्थाबाट मधेसका हजारौं नेपाली नागरिकहरू लाभान्वित हुने आशा पलाएको छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। स्ट्यान्ड अप कमेडियन आदर्श मिश्राले आफ्ना बुबाको उपचार अभावमा ज्यान गएको भिडियो सार्वजनिक गरेपछि यति बेला सामाजिक सञ्जाल तातिएको छ। केही समय अघिबाटै बारम्बार उनले नेपालको स्वास्थ्य प्रणालीमाथि प्रश्न उठाउँदै आएका थिए। आखिर दुई पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्रीकै देशमा किन जनता उपचार अभावमा मृत्युवरण गरिरहेका छन् त? एक रिपोर्ट। सत्ता र राजनीतिक पहुँचका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक मृगौला प्रत्यारोपण गराए। मेडिकल माफिया भनेर चिनिनेहरूले नै प्रधानमन्त्रीको स्वास्थ्य उपचार खर्च पटक पटक बेहोरेको तथ्यहरू सार्वजनिक हुँदै आएका छन्। मृगौला फेल भए पनि यो देशका नेताहरू कसरी पनि बाँच्छन् र नागरिक उपचार अभावमै कसरी सस्तैमा मर्नुपर्छ भन्ने एउटा मार्मिक भिडियो स्ट्यान्ड अप कमेडियन आदर्श मिश्राले आफ्ना बाबु विनोद मिश्रालाई गुमाएपछि सार्वजनिक गरेका छन्। भारतीय नागरिक उनकी ठुली आमाले मृगौला दान गर्न खोजे पनि कानुनी प्रावधानका कारण आफ्नो पिताले मृगौला लिन नपाएको आदर्शले उल्लेख गरेका छन्। आदर्शले सिङ्गो स्वास्थ्य प्रणाली माथि नै प्रश्न उठाएका छन्। आफ्ना बाबुको उपचारमा बसुरुद्दिन अन्सारी सञ्चालक रहेको नेसनल मेडिकल कलेज र सरकार मातहतको नारायणी उपक्षेत्रीय अस्पतालले लापरवाही गरेको मिश्राको दाबी छ। लास्ट इयर नारायणीमा कोभिड वार्ड बनाउँदाखेरि नारायणीको डायलिसिस पेसेन्टहरूलाई एनएमसीमा शिफ्ट गरेको थियो। 1 महिनाभित्र 5 जना पेसेन्ट मरेको थियो क्या। लास्ट इयर केपी ओलीको ट्रान्सप्लान्टमा जति पनि खर्च भयो बसुरुद्दिन अन्सारीले पर्सनली आफू पे गरे हो, आफू बेहोरे हो होइन। प्रेस विज्ञप्ति निकालेर त्यसले त्यो कुरा अनाउन्स गरे हो होइन। त्यति पावरफुल मान्छे हो बसुरुद्दिन। एनएमसीको गुन्डागर्दीले गर्दा अब हुनुहुन्न बाबा मेरो आज। अनि यसको कुनै नै सुनवाई छैन, कोही पनि माथि छैन, अनि छानबिन हुन्छ हुँदैन क्या। नेसनल मेडिकल कलेज यसअघि पनि बारम्बार विवादमा तानिँदै आएको छ। चिकित्सा अध्ययन गर्नेहरूबाट बढी शुल्क उठाएपछि विद्यार्थीहरूले आन्दोलन गरेका थिए। फलत विद्यार्थीमाथि गुन्डा लगाएर आक्रमण गराएपछि सञ्चालक बसुरुद्दिन अन्सारीमाथि कारबाहीको माग भएको थियो। तर सरकार भने बारम्बार गैर कानुनी काम गर्दै आएका यस्ता माफियाको संरक्षणमै व्यस्त छ। यति मात्र होइन, सत्तारूढ दलका आसेपासे अरिङ्गालहरू माफियाका विरुद्ध लड्दै आएका अभियन्ता डाक्टर गोविन्द केसीको विरुद्धमा उत्रिँदै आएका छन्। तर अब सरकार र सत्तापक्षका अरिङ्गाल कार्यकर्ताले यो पनि बुझ्न जरुरी छ कि स्वास्थ्य क्षेत्र मेडिकल माफियाको हातमा पुगिसकेको छ, जुन तथ्यमा ढाकछोप गर्न सम्भव छैन। नत्र माफियाहरूले सिधै यसरी धम्की दिन कहाँ सक्थे र? कहिले पिपी किनेर ल्याइदिस्? तेरो बाबुले तलब दिन्छ? तेरो नि 3 इन्ची सर्ने गरी हानिदिन्छु नि। मिडियामा दिएन, आइरहेको छ त मिडियामा आएर के। हुन त नेपालको स्वास्थ्य प्रणाली कोल्याप्स भइसकेको स्वास्थ्य क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। त्यसमा पनि आदर्श मिश्रले भोग्नु परेका घटनाहरूले नागरिकको स्वास्थ्य उपचार पाउने मौलिक हकप्रति सरकारको निर्लज्जता छताछुल्ल बनाइदिएको छ। तर प्रधानमन्त्रीको ध्यान भने सत्ता स्वार्थभन्दा माथि देखिएको छैन। आखिर जनताको रगत पसिना चुसेर मोटाएका यी शीर्ष राजनीतिज्ञहरूलाई च्वास्स टाउको दुखे पनि विदेशी अस्पताल पुर्याउने तिनै माफिया तयार छँदैछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाल चिकित्सक सङ्घले कोभिड महामारीमा फ्रन्ट लाइनमा रहेर सङ्क्रमितको उपचारमा खटिएका चिकित्सक र स्वास्थ्य कर्मीलाई क्रिटिकल केयर तालिम दिन सुरु गरेको छ। अग्रभागमा रहेर कोभिड-19 सङ्क्रमितको उपचारमा खटिएका चिकित्सक र स्वास्थ्य कर्मीका लागि आजदेखि 2 दिने भर्चुअल तालिम दिन सुरु गरिएको हो। बिरामीको उपचारका लागि अक्सिजन, औषधि तथा अन्य आवश्यक स्वास्थ्य सामग्रीले मात्रै नहुने भएकाले आफू सुरक्षित रहेर र प्रभावकारी ढङ्गले उपचार गर्न सकियोस् भन्ने उद्देश्यले तालिमको आयोजना गरिएको सङ्घले जनाएको छ। खटिएका फ्रन्टलाइनमा खटिएका चिकित्सक स्वास्थ्य कर्मीहरूको लागि 2 दिनको
क्रिटिकल केयर म्यानेजमेन्ट अफ कोभिड-19 पेसेन्ट भनेर चाहिँ यो जुन ट्रेनिङ सुरु भएको हो र यसबाट फ्रन्टलाइनमा काम गर्ने चिकित्सक स्वास्थ्य कर्मीहरूले कोभिडको बिरामीलाई उपचारमा सहयोग हुने जस्तो पोजिसनिङको कुराहरू हुन्छ र अक्सिजन थेरापीको कुराहरू कसरी दिने र भेन्टिलेसन चाहिने भयो भने मेकानिकल भेन्टिलेसन जुन इन्भेसिभ नन इन्भेसिभ हुन्छ त्यो कुराहरूदेखि लिएर सेप्सिसमा गयो भने कसरी ट्रिटमेन्ट गर्ने कुराहरूदेखि लिएर त्यसको लागि अत्यावश्यक पर्ने र दैनिक काम गर्दा जुन समस्या झेलिरहनु भएको छ त्यसको लागि इन्टरेक्सन गरी उपचारमा सहज र दक्ष जनशक्ति जुन काम गरिरहेका चिकित्सा र स्वास्थ्य कर्मीहरूको नलेजलाई इम्पावर गर्नको लागि यो कार्यक्रम सुरु भएको। 5 वटा समूहमा विभाजन गरेर 2-2 दिनको दरमा 10 दिनसम्म तालिम सञ्चालन गरिनेछ। गृह मन्त्रालयले अबको 3 दिन बाढी पहिरो र उच्च वर्षाको सम्भावना रहेको भन्दै जोखिम क्षेत्रका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्न सरकारवाला निकायसँग आग्रह गरेको छ। पश्चिमी बङ्गालको खाडीमा विकसित जलवायुको प्रभाव र यास चक्रवातका असरका कारण शनिबारसम्म कर्णाली र सुदूरपश्चिम बाहेक सबै प्रदेशमा उच्च वर्षा र बाढी पहिरोको जोखिम बढेको सरकारले जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिमाल आरोहणमा गएका पर्वतारोहीहरूलाई समेत तत्काल फिर्ता बोलाउन आग्रह गरेको छ। नेपाल पत्रकार महासंघले द्वन्द्वकालीन समयमा पत्रकारहरूको हत्यामा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। दिवंगत पत्रकार कृष्णसेन इच्छुकको 19औं स्मृति दिवसका अवसरमा महासंघ परिसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष रमेश विष्टले पत्रकार हत्यामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन माग गर्नुभएको हो। उहाँले द्वन्द्वकालीन समयमा र कोभिड-19 महामारीमा ज्यान गुमाएका पत्रकारका परिवारको उचित व्यवस्थापन गर्न समेत माग गर्नुभयो। द्वन्द्वमा मारिएका पत्रकारहरूको परिवार जो अहिले अत्यन्तै पीडामा हुनुहुन्छ, अभिभावक गुमाउनु भएको छ, अभिभावक विहीन बन्नुभएको छ, बालबच्चा र श्रीमती टुक्रा भएका छन्, परिवारजनहरू आफ्नो अभिभावक गुमाएर एउटा पीडाको अवस्थामा हुनुहुन्छ, ती परिवारहरूको उचित व्यवस्थापनका लागि पनि आजको दिनमा म माग गर्न चाहन्छु र पत्रकार महासंघको तर्फबाट हामी निरन्तर रूपमा द्वन्द्वमा ज्यान गुमाउने पत्रकारहरूको परिवारको सम्पर्कमा पनि छौँ र हामीले आफ्नो क्षमताले भ्याएसम्म ती परिवारहरूको रेखदेखका लागि पनि हाम्रो प्रयास जारी छ। महासंघका महासचिव रोशन पुरीले कृष्णसेन इच्छुक लगायत पत्रकारहरूको हत्यामा संलग्नलाई कानुनी दायरामा ल्याउन माग गर्नुभयो। पत्रकार इच्छुक लगायत पछिल्लो समय कोरोना भाइरसबाट को सङ्क्रमणबाट मृत्युवरण गरेका 16 जना पत्रकारहरूको सम्मान र विगतमा सङ्घर्षशील तथा पत्रकारिता गर्दा गर्दै ज्यान अर्पण गर्नुहुने पत्रकार शहीदहरूप्रतिको स्मृतिमा हामीले 1 मिनट मौन धारण गरौँ। महासंघका अनुसार द्वन्द्वकालदेखि हालसम्म 38 जना पत्रकारको हत्या गरिएको छ भने 4 जना पत्रकारको अवस्था अज्ञात छ। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज सर्वाधिक कारोबार भएर नयाँ रेकर्ड कायम भएको छ। आज नेप्सेमा 14 अर्ब 76 करोड 88 लाख बराबरको कारोबार भएको छ। यो कारोबार हालसम्मकै उच्च हो। यसअघि नेप्सेमा 2077 जेठ 10 गते सोमबार 13 अर्ब 17 करोड 53 लाख बराबरको कारोबार भएर नयाँ रेकर्ड कायम भएको थियो। आज नेप्से 1.20 अङ्कले घटेर 2815.40 बिन्दुमा थामिएको छ भने आज कारोबार भएका समूहमध्ये 6 समूह बाहेक अन्य समूह बढेका छन्। नेप्सेका अनुसार आज 20 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। त्यस्तै आज नेरुडे लघुवित्त विकास बैंक र समता घरेलु लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सर्वाधिक गुमाएका छन् भने कारोबारका आधारमा आज सबैभन्दा बढी कारोबार अपी पावर कम्पनीको भएको छ।
संसद भङ्ग गरेको सरकारले जेठ 15 गते शनिबार अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। यसरी अध्यादेश मार्फत ल्याउने बजेट स्वेच्छाचारी र चुनावलाई प्रभावित पार्ने खालको हुने आशंका विपक्षीहरूको देखिन्छ। चुनाव गराउन लागेको सरकारले अध्यादेश मार्फत पूर्ण बजेट ल्याउन नमिल्ने भन्दै चर्को विरोध भइरहेको छ। सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभालाई मासेर सरकारले अध्यादेश मार्फत बजेट सार्वजनिक गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाटै बजेट ल्याउने यसअघि नै बताइसकेका छन्। शुक्रबार अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण सार्वजनिक गर्दैछ। त्यसैगरी शनिबार अपराह्न 4 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट अर्थमन्त्रीले बजेट अध्यादेश सार्वजनिक गर्नेछन्। बजेट बारेको प्रेस ब्रिफिङ भने आइतबार मात्रै गर्ने कार्यसूची अर्थ मन्त्रालयले तयार गरेको बुझिएको छ। संसद नभएको अवस्थामा अल्पकालीन प्रयोजनका लागि अध्यादेश ल्याउने अभ्यास रहँदै आए पनि अध्यादेशबाट आउने बजेट कस्तो हुने भन्ने बारे संविधानमै अस्पष्ट देखिएको छ। संविधानको धारा 114 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। तर अध्यादेशबाट आउने बजेट पूर्ण, अन्तरिम वा कस्तो हुने भन्ने बारे संविधानमा कतै लेखिएको छैन। यसै कारण सरकारले अध्यादेश मार्फत मनलाग्दी कार्यक्रम ल्याउन सक्ने खतरा छ। सरकारले चुनाव लक्षित कार्यक्रमहरू समेत घोषणा गर्ने गरी जेठ 15 मा अध्यादेश मार्फत बजेट ल्याउने बुझिएको छ। यसरी चुनाव लक्षित बजेट ल्याउनुलाई विज्ञहरूले अनुचित भनेका छन्। सामान्यतया हाम्रो संविधानले अध्यादेशबाट बजेट ल्याउने कुरालाई स्थानै दिएको छैन। यद्यपि अब अहिले अन्य कुनै उपाय नहुँदा यस सरकारले अध्यादेशबाट बजेट ल्याउँछ भने त्यो तदर्थ खालको बजेट ल्याउनु पर्यो, अहिलेको विषयलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्यो र 6 महिनाको लागि ल्याउनु पर्यो। अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ 15 मा संघीय संसदमा वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि संसदमा राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने, बजेट घोषणा अघि प्री बजेट छलफल गर्नुपर्ने थियो। तर प्रतिनिधि सभा विघटन भएसँगै सरकारले यी कुनै पनि संवैधानिक व्यवस्था अनुसार काम गरेको छैन। पूर्व अर्थ सचिव रामेश्वर खनाल प्रतिनिधि सभा भङ्ग भएको अवस्थामा हतारमा जेठ 15 मै बजेट ल्याउनुपर्छ भन्ने नभएको तर्क गर्छन्। उनी सामाजिक सञ्जाल ट्विटरमा लेख्छन्, तुरुन्तै केही गर्न परे मात्र अध्यादेश ल्याउन पाइन्छ। 1.5 महिनापछिको साउन 1, 2078 तुरुन्त होइन। चालु आर्थिक वर्षमा प्रतिनिधि सभा विघटन भए पनि सरकारलाई खर्च तथा आम्दानीका लागि कुनै अप्ठ्यारो छैन। सङ्कटकालीन व्यवस्थाको घोषणामा प्रतिनिधि सभा विघटन भए त्यसको अधिकार राष्ट्रिय सभाले प्रयोग गर्ने भन्ने व्यवस्था छ। तर बजेटको विषयमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा यो व्यवस्था कसरी कार्यान्वयन हुने भन्ने बारे संविधानमा स्पष्ट व्यवस्था छैन। यसले चुनाव गराउन लागेको सरकारले पूर्ण बजेट ल्याउँदा दीर्घकालीन असर पर्ने देखिन्छ। यो हो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक मालीका सेनाले नियन्त्रणमा लिएका राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीले राजीनामा दिएका छन्। नियन्त्रणमा रहेका उनीहरूलाई सेनाले पदबाट राजीनामा दिन लगाएको हो। मालीका अन्तरिम सरकारका राष्ट्रपति बाहा एडन, प्रधानमन्त्री मोख्तार आउनी र रक्षा मन्त्री सेउलेमेन डोकेरेलाई सेनाले राजीनामा दिन लगाएको छ। 2 दिन सैनिक नियन्त्रणमा रहेका उनीहरू राजीनामा दिन सेनाले बाध्य बनाएको मालीका उपराष्ट्रपति तथा सैनिक शासक बाबा सिनेकाले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। यास नामक चक्रवातका कारण भारतमा कम्तीमा 5 जनाको ज्यान गएको छ। पश्चिम बङ्गाल र ओडिसा राज्यमा प्रभाव पारेको चक्रवातका कारण कम्तीमा 5 जनाको ज्यान गएको र हजारौं मानिस घरविहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बङ्गालको खाडीमा उत्पन्न भएको चक्रवातका कारण तटीय क्षेत्रमा आउनु अघि नै 10 लाख भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। चक्रवातका कारण तीव्र हावाहुरीसहित ठूलो वर्षा भइरहेको छ। घरहरू भत्किएका छन् भने ठूला छालले तटीय क्षेत्रका बासिन्दाहरू डुबानमा परेका छन्। पश्चिम बङ्गालमा मात्रै 3 लाख घरहरू भत्किएका छन्। भारतमा अघिल्लो हप्ता आएको ताउते नामक चक्रवातले पश्चिम भारतमा 150 जनाभन्दा धेरैको ज्यान लिएको थियो। अब पालो खेल समाचारको।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले वरियतामा नेपाल 171औं स्थानमा यथावत रहेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो। नेपालले गत चैतमा घरेलु मैदानमा त्रिदेशीय फुटबल खेलेको थियो। त्यसयता नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संविधान र संसदको रक्षाका लागि जस्तो सुकै जोखिम उठाउन तयार रहेको सभामुख सापकोटाको भनाई। अधिवेशन आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गर्न विज्ञको सुझाव। संसद विघटन सम्बन्धी रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। सबै रिटको सुनवाई संवैधानिक इजलासमा हुने अदालतले न्याय दिनेमा कांग्रेस विश्वस्त। निषेधाज्ञा जारी भएको महिना दिन पुग्दै गर्दा संक्रमण र मृत्युदरमा कमी। आज थप 106 जनाको मृत्यु। 6939 जनामा संक्रमण हुँदा 7226 जना संक्रमण मुक्त। विवादास्पद नागरिक सम्बन्धी अध्यादेशलाई तराईमा गरियो स्वागत। नागरिकताबाट वञ्चित मधेसी जनताको माग पूरा भएको भन्दै ठाउँ ठाउँमा दीपावली। र संसद विघटन गरेको सरकारले अध्यादेश मार्फत बजेट सार्वजनिक गर्दै चुनावलाई प्रभावित पार्ने खालको बजेट आउने विपक्षीको आशंका। पूर्ण बजेट ल्याउन नमिल्ने विज्ञको तर्क। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।